सँगै गुन्जने हाम्रा वनपाखाहरू, यिनै वनपाखाका सुस्केराहरूको सङ्गालो गाम्बिसीका भाकाहरू, नमस्कार। म निता पुन मगर नाइस टेलिभिजनको पर्दामा कार्यक्रम गाम्बिसीका भाकाहरूको अर्को भाग लिएर आज पनि उपस्थित भइसकेको छु। यहाँहरूले भर्खरै मात्र नाइस टेलिभिजन हेर्दै हुनुहुन्छ भने यो हो कार्यक्रम गाम्बिसीका भाकाहरू। कार्यक्रम गाम्बिसीका भाकाहरू नाइस टेलिभिजनको पर्दामा हप्ताको दुई दिन, बुधबार अनि शनिबार दिनको ठिक 1 बजेदेखि 2 बजेसम्म आउने गर्दछ र त्यस्तै गरी साँझ 10:30 बजे, मध्यराति 12:30 बजे र पुनः प्रसारण भोलिपल्ट बिहान 9:30 बजे आउने गर्दछ। यहाँहरूले प्रत्यक्ष हेर्न भ्याउनु भएन भने कार्यक्रम गाम्बिसीका भाकाहरूको आफ्नै फेसबुक पेज छ, फेसबुक पेजलाई लाइक गर्नुहोस्। हाम्रा जति पनि कार्यक्रमहरू यहाँहरूले आफ्नो फुर्सदको समयमा फेसबुक पेज मार्फत पनि हेर्न सक्नुहुनेछ। त्यसै गरी नाइस टिभीको युट्युब च्यानल छ, युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। त्यसपछि कार्यक्रम गाम्बिसीका भाका लगायत विभिन्न कार्यक्रमहरू यहाँहरूले फुर्सदको समयमा देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, सहरमा हुनुहुन्छ, आफ्नो पाइप पर्ने समयमा, फुर्सदको समयमा कार्यक्रम गाम्बिसीका भाकाहरू हेर्न नभुल्नुहोला। यहाँहरूलाई कार्यक्रमको बारेमा थोरै जानकारी पश्चात अबलाई भने म आजको कार्यक्रममा कस्तो खालको कार्यक्रम लिएर आउनु भएको छ भनेर यहाँहरूलाई अवश्य पनि खुलदुली लागिसक्यो होला। मैले विभिन्न खालका गीत सङ्गीतहरू प्रस्तुत गर्दै आइरहेको छु। कार्यक्रम गाम्बिसीका भाकाहरूमा हामी कहिले एकल गीतहरू, कहिले द्वैत गीतहरू, कहिले सालेजो, कहिले कौरा, त्यस्तै गरी कहिले दोहोरीको घम्साघम्सी प्रत्यक्ष रूपमा यहाँहरूलाई सुनाउँदै आइरहेका छौँ र यहाँहरूको सल्लाह सुझाव पनि आइरहेको छ। यहाँहरूले हामीलाई सल्लाह सुझाव दिँदै जानुभएको छ, हाम्रो कार्यक्रम राम्रो हुँदै गइरहेको छ। यहाँहरूले देशबाट विदेशबाट आफ्नो फुर्सदको समयमा हेर्नुभएको छ। कार्यक्रमको सुरुवातमा एउटा मिठो मालाश्री धुन यहाँहरूको लागि राख्यौँ हामीले। अब नजिक नजिक दसैँ पनि आउँदैछ, भन्दा पनि हाम्रो घर दैलोमा दसैँ, नेपालीहरूको महान चाड विजयादशमी आइसकेको छ। दसैँको उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना भन्दै आजको हाम्रो गाम्बिसीका भाकाहरूको घरमा को गायकको गायिका आउनु भएको छ भनेर यहाँहरूलाई खुलदुली लागिसकेको छ, म आजको गायक गायिकाहरूको परिचय गराउन चाहन्छु। आजको हाम्रो गाम्बिसीका भाकाहरूको घरमा हाम्रो निम्तोलाई स्वीकारेर आफ्नो व्यस्तताको बावजुद पनि दोहोरीको घम्सा घम्सीमा जोत्नको लागि आइपुग्नु भएको छ, निकै नै लोकप्रिय, निकै नै दोहोरीमा निकै नै राम्रा राम्रा शब्दहरू हालेर दोहोरी गाउनुहुन्छ गायक चिज गुरुङ। त्यस्तै गरी उहाँसँगै उहाँलाई स्वरमा साथ दिनको लागि आउनु भएको छ अर्को गायक
कृष्ण पुन र त्यस्तै गरी अर्को गायक उहाँलाई चीज गुरुङलाई स्वरमा साथ दिनको लागि आउनु भएको छ संजय श्रेष्ठ त्यसै गरी चीज गुरुङसँग दोहोरी घमसाघम्सी गर्नको लागि आजको हाम्रो गाम्बिसीका भाकाहरूको घरमा आउनु भएको छ निकै नै मिठो स्वरको धनी गायिका बहिनी निरु शिरीष र त्यसै गरी अर्को गायिका हुनुहुन्छ स्वरमा साथ दिनको लागि हाम्रो गाम्बिसीका भाकाहरूको घरमा आउनु भएको छ दिलिसा बुढाथोकी र अर्को गायिका हुनुहुन्छ स्वरमा साथ दिनको लागि निरु शिरीषको स्वरमा स्वर थप्नको लागि आउनु भएको छ अर्को गायिका हुनुहुन्छ फुलु मगर र त्यस्तै गरी हाम्रो गाम्बिसीका भाकाहरूको घरमा अझ धेरै रौनक थप्नको लागि अझै धेरै राम्रो बनाउनको लागि फुलबुट्टा भर्नको लागि आउनु भएको छ खिदेवी पुन त्यस्तै गरी अर्को दिदी आउनु भएको छ तारा पुन र त्यस्तै गरी अझ धेरै रौनकता थप्नको लागि आउनु भएको छ विश्व पुन र त्यस्तै गरी मिठो स्वरमा गायक गायिकाहरूको मिठास मिठो स्वरमा अझ धेरै मिठास थप्नको लागि हाम्रो वाद्यवादनहरू हाम्रो घरमा हुनुहुन्छ म यतिखेर वाद्यवादनहरूको परिचय गराउन चाहन्छु किबोर्डमा हुनुहुन्छ भागीरथ सुस्लिङ त्यस्तै गरी बाँसुरीमा हुनुहुन्छ पूर्ण थापा अक्टोप्याडमा हुनुहुन्छ कल्याण राणा र त्यस्तै गरी मादलमा हुनुहुन्छ भक्तराज सुस्लिङ र त्यस्तै गरी अर्को मादलमा हुनुहुन्छ लालु मगर सम्पूर्ण वाद्यवादनहरू त्यस्तै हाम्रो गायिका गायक गायिकाहरू र साथमा उपस्थित हुनुभएका सम्पूर्ण कलाकारहरूलाई यतिखेर धेरै धेरै सम्मान व्यक्त गर्दै आजको दोहोरी कुन भाकामा गाउँदै हुनुहुन्छ म चीज गुरुङलाई सोध्न चाहन्छु हे साथी छैन सब कुरा बताएर
मन खुशी भाको तिराउली नि हो म
Oh, my God.
चिन्नी सबजना चिन्नी गाउँमा पनि पले राखे Thank you.
Oh,
मगरकी छोरी पति रामी ओ मगरकी छोरी बालो क्यारो ओ माया खोडोगी पति रामी ओ मगरकी छोरी बालो क्यारो ओ माया खोडोगी बाउ क्याप्टेन बन्या हो
छोरो बाँदम क्या हो मायाको दोरो, यो निकै नै मिठो दोहोरी गीत प्रस्तुत गरिदिनु भयो. आजको निकै नै मिठो दोहोरी गाउनुहुने गायक चिज गुरुङ, गायिका निरु श्रेष्ठ, त्यस्तै स्वरमा साथ दिँदै हुनुहुन्थ्यो सञ्जय श्रेष्ठ, र अर्को गायक हुनुहुन्थ्यो कृष्ण पुन. गायिकाहरूमा दिलिसा बुढा थोकी र फुलु मगर. वाद्यवादनमा हुनुहुन्थ्यो भागीरथ सुस्लिङ, कल्याण राणा, पूर्ण थापा, त्यस्तै भक्तराज सुस्लिङ र लालु मगर. र हामीलाई साथमा साथ दिँदै हुनुहुन्थ्यो कि देवी पुन, तारा पुन र विश्व पुन. यहाँहरू सम्पूर्णप्रति धेरै धेरै सम्मान व्यक्त गर्दै यहाँहरूलाई अवश्य पनि यो दोहोरी गीत हेरेर निकै नै रमाइलो लाग्यो होला. यहाँहरू बसेको ठाउँबाट उठेर नाच्नु भयो होला छमछमी. निकै नै मिठो दोहोरी गीत प्रस्तुत गरिदिनु भयो. हाम्रो सम्पूर्ण कलाकारलाई धेरै धेरै सम्मान व्यक्त गर्दै विजयादशमीको धेरै धेरै शुभकामना. यहाँहरूले प्रत्यक्ष टेलिभिजन हेर्न भ्याउनु भएन भने कार्यक्रम गाम्बेसीका भाकाहरूको आफ्नै फेसबुक पेज छ, फेसबुक पेजलाई लाइक गर्नुहोस्. अनि हाम्रा धेरैभन्दा धेरै कार्यक्रमहरू
यहाँहरूले फेसबुक पेज मार्फत पनि हेर्न सक्नुहुनेछ। त्यस्तै गरी नाइस टिभीको युट्युब च्यानल छ, युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र कार्यक्रम गाम्बेसीका भाका लगायत विभिन्न कार्यक्रमहरू यहाँहरू फुर्सदको समयमा देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, सहरमा हुनुहुन्छ, आफ्नो फुर्सदको समयमा कार्यक्रम गाम्बेसीका भाकाहरू हेर्न नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट गाम्बेसीका भाकाहरूको सम्पूर्ण युनिट लगायत म नितापुन मगरलाई पनि बिदा दिनुहोस्। यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्ते।